नमस्कार दर्शकबिन, यहाँलाई हाम्रो अनलाइन च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र म छु निशा राई। दर्शकबिन, आज चाहिँ हामी विगत 6 महिनादेखि लिभरको समस्याले थलिनुभएको ममता धिताल्को निवासमा आएका छौँ र उहाँ केही महिना अगाडि हस्पिटलमा बसेर अहिले चाहिँ आफ्नै निवासमा अहिले औषधिहरू प्रयोग गरेर बसिरहनु भएको छ र उहाँ चाहिँ पहिलाभन्दा केही सुधार पनि भएको छ उहाँलाई, र आज चाहिँ हामी उहाँको निवासमा केही सानो सहयोग रकम हस्तान्तरण गर्नको लागि आएका छौँ र यो सहयोग रकम चाहिँ हङकङमा बस्नुहुने सोनु चामलिङ राईको नेतृत्वमा सङ्कलन भएर आएको छ र यो रकम चाहिँ आज हामी हाम्रो अहिले चर्चित हाँस्य कलाकार हुनुहुन्छ फुलन्देकी आमा उमेश राई, उहाँको हातबाट चाहिँ हामी हस्तान्तरण गर्नेछौँ। र सर्वप्रथम चाहिँ हामी पहिला यो सहयोग रकम हस्तान्तरण गर्नेछौँ र बाँकी कुरा चाहिँ हामी त्यस पछाडि गर्नेछौँ। यो चाहिँ हाम्रो हङकङमा बस्नुहुने समाजसेवी, एकदमै मनकारी, एकदमै समाजसेवी हुनुहुन्छ सोनु चामलिङ राई। उहाँले चाहिँ उहाँको नेतृत्वमा चाहिँ यो सहयोग रकम चाहिँ उहाँहरूले सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ र यहाँ चाहिँ उहाँहरू जम्मा 26 जना मिलेर चाहिँ उहाँ ममता धिताल्को सुस्वास्थ्य लाभको कामना गर्दै उहाँहरूले यो सहयोग रकम पठाउनु भएको छ र जम्मा 26 जनाले गरेर यहाँ टोटल चाहिँ 63,200 रुपियाँ रहेको छ र यो चाहिँ अहिले चाहिँ हामी हाम्रो एकदमै हुन्छ नि हाँस्य कलाकार एकदमै चर्चित हुनुहुन्छ फुलन्देकी आमा, उहाँको हातबाट हस्तान्तरण गर्नेछौँ र जो जति सहयोगदाताहरू हुनुहुन्छ अनि त्यस पछाडि हामी उहाँहरूको नाम पनि वाचन गर्नेछौँ। अहिले चाहिँ उहाँकै हातबाट यो रकम हस्तान्तरण गर्दैछौँ है। ल, यो सहयोग रकम चाहिँ म र निशाजीको हातबाट हस्तान्तरण गरौँ उहाँ दिदीलाई। सर्वप्रथम त उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना, छिटोभन्दा छिटो निको हुनुहोला, दुवैजनालाई हस्तान्तरण गरिदिनु त ल है दिदी, छिटो निको हुनुहोला। सोनु राईजीले चाहिँ हजुरको यो हुन्छ नि पीडालाई देखेर, हजुरको दुःखलाई, हजुरको समस्यालाई देखेर चाहिँ उहाँले चाहिँ सङ्कलन गरेर हुन्छ नि पठाउनु भएको छ र आज हामी हजुरलाई हस्तान्तरण गर्दैछौँ है। उहाँलाई धेरै धेरै धन्यवाद। अब म उहाँहरूलाई उहाँहरूको केही शब्द राख्नको लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म ममताजीलाई नै केही हजुरको केही शब्दहरू राखिदिनु होला। मलाई जति पनि अब उहाँबाट हङकङबाट मलाई सहयोग गर्नुभएको छ उहाँ सोनुजीलाई धेरै धेरै धन्यवाद। उहाँले अब सबैजनाले सहयोग जुटाएर होइन यति मलाई सहयोग गर्नुभयो, धेरै धेरै उहाँ त्यसको लागि म धेरै धेरै आभार छु। अरू त अब होइन केही भन्नु र जस अब मलाई नचिन्नु भयो भने पनि अब त उहाँले हेरेर भिडियो हेरेर होइन यति मलाई सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, विशेष गरी सोनुजीलाई। अरू पनि अब सबै सहयोगको लागि उयो गरिरहेको छु मैले होइन, अब यसको लागि चाहिँ उहाँलाई धेरै धेरै नै दिन्छु, धन्यवाद दिन चाहन्छु। ओके, हाम्रो थोरै फुलन्देकी आमा उमेश राईज्यूलाई पनि हजुरको केही अब शब्दहरू राखिदिनु होला। अघि पनि भन्यो, फेरि पनि हाम्रो दिदीलाई ममता धिताल दिदीज्यूलाई चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामना, चाँडोभन्दा चाँडो निको हुनुहोला र विशेष गरी आजको यति राम्रो काममा सम्झिनुहुने हङकङमा रहनुभएको मेरो त आफ्नै नाना पनि हुनुहुन्छ सोनु चामलिङ लगायत सम्पूर्ण हङकङमा रहनुहुने दिदी बहिनी दाजुभाइ जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अनि यति राम्रो काममा यहाँसम्म ल्याइ पुर्याउने हुने हाम्रो निशाजीलाई पनि अनि हाम्रो मिडिया कर्मी दाईहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँ दिदीलाई यति सहयोग गर्नुभयो, विशेष गरी अब जति पनि नेपालमा बिरामीहरू हुन्छन् त्यसको लागि धेरैभन्दा धेरै सहयोग चाहिँ बाहिरबाटै आइरहेको हुन्छ, यसमा मलाई खुसी लाग्छ। एउटा जुन उखान छ नि, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन, झन्डै झन्डै यो उखानलाई अलिक पछाडि पार्दै हाम्रो प्रदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै यो उखानलाई पछाडि पार्दै निरन्तर सहयोग गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि यसरी नै अब एक अर्कामा अब आपद विपद पर्दा सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ उहाँहरूले सिकाइरहनु भएको छ। र अर्को कुरा, विशेष कुरा के भन्दाखेरि चाहिँ अब यसरी सहयोग लिएर हिँड्दाखेरि मिडियाले क्यामेराले कैद गर्दाखेरि चाहिँ कतिपयले चाहिँ देखायो भन्ने टाइपको हुन्छ कि, थोरै दिएर के चिज देखायो भन्ने टाइपको हो, देखाउने हो, गरेर देखाउने। यो कुराबाट धेरैजनाले सिक्न सकौँ कि एकअर्कामा आपद विपद पर्दाखेरि
दुःखमा साथ एकअर्काले गर्नुपर्छ भन्ने कुरा चाहिँ सन्देश जस भन्ने हिसाबले नै यस्ता कुराहरू कैद गरिन्छ, राम्रो कुराहरूलाई कैद गर्नै पर्छ भन्छु म चाहिँ। अनि यति राम्रो काममा सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद। र उहाँको उपचार भइरहेकै छ, अझै पनि अब जति पनि सहयोग गर्न चाहनु भएको छ उहाँहरूको लागि पनि विशेष यो भिडियो बनाइएको हो। उहाँको चाहिँ विशेष रोग भनेको चाहिँ लिभर समस्या रहेछ, उहाँहरूको केही सुधार आउँदैछ भन्ने कुरा पनि दिदीले भनिरहनु भएको छ। त्यो कुरा सुन्दा एकदमै खुसी पनि लाग्यो र अझै पनि सुधार हुने क्रमको लागि धेरैभन्दा धेरै खर्च चाहिने होला, डक्टरको अनुसार अब धेरै खर्चहरू चाहिएला, त्यसको लागि अपुग खर्च होला, त्यसको लागि पनि फेरि बाँकी म इच्छुक जो जो हुनुहुन्छ उहाँहरूले हाम्रो दिदीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु, धन्यवाद। ओके, र अब चाहिँ म जसले यो सहयोग रकम सङ्कलन गर्नुभएको छ उहाँहरूको नाम चाहिँ सरस्वती वाचन गर्न चाहन्छु। जम्मा 26 हुनुहुन्छ। एकमा रहेको छ साम्पाङ पवित्र राई $210, मेनुका गुरुङ $200, शान्ता राई $300, दिनेश राई $500, किराती सुब्बा $250, आशा लिम्बू $200, कृति राई $100, माया लिम्बू $200, कविता राई $200, देवेन्द्री राई $200, सोनु राई $205, हेमा सुनवार $301, लुकु गुरुङ $105, प्रीति गुरुङ $105, ज्योति राई $105, बिमु राई $105, राजुला गुरुङ $101, उषा गुरुङ $102, शुभ लिम्बू $101, चन्द्र गुरुङ $101, भेशकुमार राई $105, लक्ष्मी राई $105, रेखा पोखरेल $101, कमला पुन $101, माया गुरुङ $101, विष्णु मगर $101। जम्माहरू 26 चाहिँ यो रकम उहाँहरूले सङ्कलन गरेर पठाउनु भएको छ र यो चाहिँ 63,200 नेपालीमा कन्भर्ट गरेर 63,200 भएको छ र यो चाहिँ हामीले आज जो बिरामी समक्ष हामीले हस्तान्तरण गरिसकेका छौँ र यो जो बिरामी समक्ष पुगि पनि सकेको छ यो अब भिडियोमा हामीले कैद गरिसक्यौँ र थोरै अब उहाँसँगै थोरै कुराकानी गर्न चाहन्छु। र सर्वप्रथम त जो सहयोगी दाताहरू हुनुहुन्छ, जो सहयोगी मनोर हुनुहुन्छ उहाँहरूलाई एकदमै हृदयदेखि मेरो साथै हाम्रो मिडियाको तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। जो हङकङमा बसेर पनि एकदमै दिन रातमा पनि भोक प्यास नभनी उहाँहरूले दुःख गरेर एकदमै उहाँहरूले आफ्नो समस्या नभनिकन उहाँहरूलाई उहाँहरू जस्तो बिरामीलाई उहाँहरू जस्तो धेरै दिन दुःखीहरूलाई सहयोग गरिरहनु भएको छ उहाँहरू समाजसेवी मनहरूप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। र थोरै म उहाँ के अरे ममता धितालजीलाई थोरै सोध्न चाहन्छु। जस्तो अहिले तपाईँ अहिले चाहिँ आफ्नै रुममा हुनुहुन्छ होइन, विगत तपाईँ 6 अगाडिदेखि चाहिँ यो लिभरको समस्याले गर्दाखेरि हस्पिटलमा जस हुनु जानुभएको थियो होइन, जस केही महिना हस्पिटल बस्नुभयो, अहिले चाहिँ निवासमै हुनुहुन्छ होइन। अहिले तपाईँको स्वास्थ्यमा चाहिँ कस्तो छ अहिले, कस्तो कतिको समस्या छ, कतिको सुधार आइरहेको छ, यो बारे थोरै भनिदिनुहोस् न। अहिले पहिलाभन्दा त धेरै नै, पहिला त अब लास्ट जस्तै नै होइन, पहिला जस्तो लास्ट दुईजनाले उठाउनु पर्ने, सुताउनु पर्ने, बेडमा राख्नुपर्ने थियो, हात खुट्टा केही पनि चल्दैन थियो। अहिले चाहिँ एकजनाले उठाएर बिस्तारी चल्ने ओर्ने, खानाहरू पनि हल्का आफै खाने त्यस्तो भएको छ। डक्टरले पनि फलोअपमा रिपोर्टहरूमा अब दोस्रो फलोअपमा अलिक राम्रै हुँदैछ भन्दैछ होइन। सकेसम्म ट्रान्सलेसन इन्डिया जानु नपर्ला कि यतै नेपालमा हुन्छ भने झनै राम्रो भन्दैछ। यहीँ मेडिसिनहरू दिँदैछ, डे बाई डे मेडिसिनहरू चेन्ज गर्दै यहीँ मेडिसिनहरू उयो गर्दैछ। अनि सकेसम्म अब थर्ड फलोअप छ, थर्ड फलोअपमा अब के रिजल्ट आउँछ त्यसपछि थाहा हुन्छ भन्नुभएको छ। अब बोलाउनु भएको छ 15 अब के हुन्छ, तर अस्तिभन्दा चाहिँ धेरै नै राम्रो भएको छ अहिलेसम्म चाहिँ अब होइन, त्यसपछि चाहिँ के हुन्छ। तपाईँलाई यो बिराम चाहिँ खास कसरी लाग्यो, हुन्छ नि पहिलादेखि नै समस्या थियो कि तपाईँको लिभरमा होइन, 81 के कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम क्रिएट भयो तपाईँको? पहिला नै चाहिँ थिएन, अब त्यो अब अलिअलि साथीहरूसँग बाहिर अलिअलि त्यो अब उयोहरू खाइन्थ्यो होइन, त्यो वाइनहरू बियरहरू खाइन्थ्यो, त्यसले गर्दाखेरि त्यो अलिअलि अब पहिला नै एकचोटि जन्डिस भएको थियो 4 अगाडि, त्यतिखेर चाहिँ हल्का भएको थियो, फेरि जाती भएको थियो, त्यहीँबाट नै अब
हल्का त्यो दसैँदेखि नै भएको रहेछ तर देखाएन क्या, अलिअलि बिरामी हुने, कहिले कहीँ के हुने, त्यत्तिकै बाटोमा हिँड्दा हिँड्दै पनि त्यत्तिकै ढल्ने, एक्कासी ढल्ने त्यस्तो समस्याहरू भएको थियो। अनि त्यसपछि अब उतानिर अब धरानमा कोही नभइकन यता काठमाडौँमा सबैजना यतै भएकोले अनि यहीँ चेकअप गराउँदाखेरि चाहिँ त्यस्तो रिजल्ट निस्क्यो एक्कासी। जस्तो तपाईँले चाहिँ जस्तो भनौँ न यस्तो मद्यपानहरू युज गरेको कारणले गर्दाखेरि त्यो हुनसक्छ तपाईँको शङ्कामा चाहिँ, तपाईँले डक्टरले चाहिँ के रिजन देखाउनु भयो त के कारणले गर्दाखेरि भनेर? त्यसले त्यसले नै त्यही कारणले गर्दाखेरि जस्तो अब तपाईँको एज पनि त्यति धेरै जस्तो अब हुन्छ नि एज अनुसार पनि लाग्छ भन्छ होइन, अब एज पनि त्यति धेरै अब लिभरै खराब हुने टाइपको एज पनि भएको छैन होइन, 37 हो अहिले, 37 एजमा हुनुहुन्छ हजुर। अब डक्टरले तपाईँ थर्ड टाइम फेरि अब जाँदै हुनुहुन्छ फलोअपमा होइन, थर्ड टाइम पछि चाहिँ थाहा हुन्छ कि ट्रान्सप्लान्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरा? हजुर, ट्रान्सप्लान्ट गर्नुपर्छ पर्दैन, अब यहीँनिर नै ट्रिटमेन्ट हुन्छ भने होइन, तर त्यस्तो चाहिँ अब त्यो लाखौँमा एक दुईजनाको मात्र हुनसक्छ अरे, त्यस्तो पुरै खुन्चेको छ अरे मेरो चाहिँ, त्यो एकदम त्यो च्याउ सुके जस्तै एकदमै सुकेर त्यो कुच्चेको सबै उयो भएको छ अरे, खुम्चेको छ अरे मेरो चाहिँ, धेरै नै त्यो उयो छ अरे यहाँनिर चाहिँ कम छ अरे यहाँ हुनु, तर सकेसम्म डक्टरले कोसिस गरौँ हेरौँ भन्नुभएको छ, त्यही भएर अब 15 दिनको डेट छ, त्यसपछि के हुन्छ लास्ट रिजल्टमा, अरू दुइटा फलोअपमा त रिजल्ट राम्रो त्यसपछि झन् राम्रो नै आएको छ, न त डक्टरले पनि सुरुमा जाँदाखेरि हस्पिटल नजाँदाखेरि सुरुमा डक्टरले पनि माया मर्नुभएको, डक्टरले पनि हुँदैन बाँध्दैन भनेर, अहिले पनि डक्टरले सुरुमा अहिले पनि त्यो फलोअपमा जाँदाखेरि मरेर बाँचेको एक अर्को जुनी फेरेको भनिरहेछ, तर अहिले मैले म हिँडिरहेको छु बोलिरहेको छु राम्रो भइरहेछ। अहिले चाहिँ घरमै बसेर औषधीहरू लिइरहनु भएको छ होइन, औषधीहरू सुधार त आफैलाई पनि फिल हुन्छ नि, अब सुधार त आइरहेको होला नि त डे बाई डे, अलिकति आज कस्तो भयो भोलि कस्तो भयो भन्ने कुरा त आफूले पनि फिल गर्ने कुरा हो नि त, जस्ट केही सुधारहरू चाहिँ आफैमा पनि आइरहेछ, तपाईँमा आत्मविश्वास पनि बढ्दैछ होइन? बढ्दैछ, सुधारहरू पहिलाभन्दा त धेरै नै सुधार आइरहेको छ, अब त्यो जुन लिभर चाहिँ अब त्यो ग्रो भएको छ कि छैन होइन, त्यो चाहिँ अब ग्रो हुने चाहिँ सम्भावना छ अरे, तर अब लास्ट फलोअपमा कसरी अब त्यो ग्रो भएको छ होइन त्यो हेर्नुपर्छ अरे त्यसपछि भन्दैछ। तपाईँलाई अब यो सहयोग रकमहरू चाहिँ कतिको आइरहेछ त, अब जस्तो अब कलेज नै फेर्नुपर्ने भयो भने त अब सानोतिनो खर्चले हुँदैन होइन, धेरै खर्चहरू नै आवश्यक पर्न जान्छ होइन, अब त्यो नर्मल कुरा होइन, कलेजै फेर्नुपर्ने मुटु फेर्नुपर्ने कुरा नर्मलमा पर्दैन होइन, अब धेरै आर्थिक आवश्यक पर्छ होइन, अब त्यस कारणले गर्दा तपाईँले सहयोग रकमहरू चाहिँ कतिको आइरहेछ होइन, अब कस्तो अवस्थाहरू चाहिँ कस्तो छ तपाईँको? होइन, सबैले सहयोग सकेसम्म गर्नु नै भएको छ होइन, सबैले देश विदेशदेखि नै प्रायः सबैले साथीभाइहरू चिनजानहरू इष्टमित्र सबैले जति सक्दो सहयोग गरिराख्नु भएको छ, अहिले जति सक्दो पुरानो साथीभाइहरू चिनजान आफ्नो गाउँ छिमेकीहरू जति पनि बाहिर हुन्छ प्रायः जस्तो हङकङ उता युके उता सिङ्गापुरहरूदेखि यता गल्फ कन्ट्रीतिरदेखि पनि सबैजनाले सहयोग सकेसम्म उनीहरू क्षमताले भ्याउन्जेलसम्म होइन गरिराख्नु भएको छ। पहिलो भिडियो हेरेका थियौँ होइन, आमाले पनि एकदमै रुँदै अपिल गर्नुभएको थियो मेरो छोरीलाई बचाइदिनुहोस्, मेरो एक्लो छोरी हो होइन, उसलाई पनि अब उसको ऊ मेरो बुढेसकालको सहारा हो होइन, मलाई बचाइदिनुहोस् भनेर एकदमै उहाँले रुँदै अपिल गर्नुभएको थियो। अब त्यही तपाईँको हुन्छ नि नाजुक अवस्था देखेर, त्यही आमाको एकदमै कारुणिक अवस्था देखेरै अब हाम्रो सहयोगी मनहरूले सहयोगी दाताहरूले होइन हङकङबाट आज हजुरलाई यो सहयोग रकम हस्तान्तरण गर्नुभएको छ होइन, सायद अब आमामा पनि केही अब आशाको टुसा पलाएको होला अब यो तपाईँको अवस्था अलिकति सुधार भइरहेको देख्दाखेरि होइन। सबैजना अहिले फ्यामिली पहिलाभन्दा अलिकति उयो नै हुनुहुन्छ, खुसी हुनुहुन्छ, न त पहिला सबैजना उयो भइसकेको थियो होइन, अब डक्टरले सुरुमा हस्पिटलमा जाँदाखेरि नै हुँदैन भनेको, अनि हस्पिटलमा जतिजना मान्छे आफन्तहरू भेट्नु आयो कसैले पनि बाँच्छ भनेको थिएन, तर आज उयो देख्दाखेरि उनीहरूलाई पनि सपना जस्तो लागिरहेको छ, त्यस्तो देख्दाखेरि सबैजना सपना जस्तो लाग्छ, डक्टर पनि छक्क परिराख्नु भएको छ अहिले, म यस्तो धेरै अस्तिभन्दा अलिक सुधार भएको देखेर डक्टर पनि अचम्म नै मानिराख्नु भएको छ, त्यस्तो सयमा एक दुईजना मात्र हुन्छ अरे त्यस्तो भनिराख्नु भएको छ, अब फलोअपमा चाहिँ के रिजल्ट आउँछ होइन, त्यसपछि
अनि यहीँनिर अहिले त्यही खर्च दबाई पानीहरूमा यताउतामा खर्च भइरहेको छ त्यस्तोमा चाहिँ. हजुर पक्कै पनि तपाईँको अब लास्ट फलोअप बाँकी छ होइन, त्यो पनि एकदमै राम्रो आओस्, एकदमै पोजिटिभ आओस्, हाम्रो यही छ कामना होइन. र तपाईँको चाँडोभन्दा चाँडो होइन एकदमै स्वास्थ्यमा सुधार आओस् सकेसम्म होइन. अब नेपालमै अब तपाईँले भनेअनुसार अब इन्डियामा गएर फेर्नुपर्छ भन्ने कुरा आयो भन्नुभयो होइन, सकेसम्म नेपालमै तपाईँको सके राम्रो होस् स्वास्थ्य होइन. हामी यही चाहन्छौँ र जति पनि सहयोगदाता उहाँहरूले पनि एकदमै तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै होइन तपाईँलाई अब उहाँहरूले यो हस्तान्तरण सहयोग चाहिँ अब पठाउनु भएको छ होइन. र हामी पनि यही चाहन्छौँ चाँडोभन्दा चाँडो तपाईँको अब स्वास्थ्यमा सुधार आएको देख्न पाऊँ होइन, यही छ हाम्रो शुभकामना. र अब चाहिँ अन्त्यमा जति पनि अब दर्शकहरू हुनुहुन्छ, सहयोगदाताहरू हुनुहुन्छ, अथवा हुन्छ नि अझै पनि सहयोग गर्न चाहनुहुने व्यक्तिहरू पनि हुनसक्छ होइन, जति पनि हाम्रो भिडियो हेरेर बस्नुहुने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? अब जति पनि मलाई सहयोग गर्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, मनदेखि नै म आभार व्यक्त गर्दैछु होइन. अब अझै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने होइन तपाईँहरूले सहयोग गरिदिनु सक्नुहुन्छ मलाई होइन. अब जति पनि अहिले मिडियामा तपाईँहरू जति पनि आउनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद. मलाई सोचेको पनि थिइनँ तपाईँहरू आज आउनुहुन्छ यतिकै सहयोग गर्नुहुन्छ भनेर, विशेष गरिकन सोनजीलाई उहाँले गर्दाखेरि यो अब पाइला चालेर मलाई यति यति धेरै सहयोग गर्नुभयो होइन सम्झेर मलाई धेरै धेरै धन्यवाद दिन्छु. हस् धेरै धेरै धन्यवाद. चाँडोभन्दा चाँडो सन्चो हुनुहोला होइन, तन्दुरुस्त भएको पहिला जस्तै भएको पहिलाको जस्तै ममता धिताल हामी चाँडोभन्दा चाँडो देख्न पाऊँ, हाम्रो पनि यही छ आशा, यही छ शुभकामना.